यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज विश्व शान्ति पूजा सूत्रपात दोमाङको अन्तिम समापन कार्यक्रममा मैले यहाँ के एनाउन्स गर्न चाहन्छु भने सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्न चाहेको छु, के म्यासेज दिन चाहन्छु भने दोमाङ सूत्रपाठसँगै हामीले बौद्ध शिक्षा धर्मसँग सम्बन्धित एउटा यो शिक्षा कोषलाई शिक्षालाई चाहिँ विकासको लागि एउटा चाहिँ हामीले तालिम व्यवस्थापन गरिसकेको छौँ। त्यसको लागि इच्छुक मानवहरूमा चाहिँ खाता खोलिसकेको छ। यसलाई चाहिँ यो तल सिरियल वाइजमा नम्बर दिएको हुन्छ। त्यो चाहिँ दोमाङसँगै सूत्रपाठलाई चाहिँ बौद्ध शिक्षा सम्बन्धी अध्ययन गर्न चाहनेहरूको लागि र प्लस हामी टपजो गरेर शरण गमन गरेर यसको लागि विशेष महत्त्वपूर्ण आफ्नो अमूल्य समय प्लस यो महत्त्वपूर्ण अफरलाई चाहिँ नगुमाउनुहोस्। हामीसँग धेरै साथीहरू जोडिसक्नु भएको छ। यो तलको यो नम्बरमा चाहिँ सम्पर्क गरेर चाहिँ यसको महत्त्वपूर्ण लाभ लिएर सम्पूर्णलाई चाहिँ बौद्ध धर्म र विश्व जगतकै लागि होइन एउटा साम्प्रदायिक धर्म मात्र नभएर सबैको लागि चाहिँ यो अमूल्य चाहिँ तपाईँको अवसर हो। यसलाई नछुटाइकन सम्पूर्णले चाहिँ यसलाई प्र्याक्टिकली रूपमा इच्छुक मानवहरूले तल सम्पर्क गर्नको लागि चाँडोभन्दा चाँडो 17 गतेसम्म चाहिँ हामीले गरिसक्नुपर्नेछ। त्यसको लागि चाहिँ सबैजनाले चाहिँ हार्दिक निमन्त्रण गर्न चाहन्छु। यो महत्त्वपूर्ण अवसरलाई चाहिँ नछुटाउनुहोस्। हार्दिक नमस्कार, धन्यवाद।